नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। व्यापार घाटा कम गर्ने नाममा चुरे नष्ट गरेर व्यापार गर्न हुँदैन भन्ने आवाज चर्को स्वरमा उठिरहेको छ। सरकारी पक्ष भन्छ जुन देशसँग जे छ त्यही नै बेच्ने हो। इमान नै बिक्री गरिसकेकाहरूलाई, नदी नाला बिक्री गरिसकेकाहरूलाई, नागरिकता नै बिक्री गरिसकेकाहरूलाई अनि युवा खाडीमा, युवती अफ्रिकाका बारमा बेचिसकेकाहरूका लागि ढुङ्गा गिट्टीको के मोल होला र? नेपालको चुरे क्षेत्रबाट ढुङ्गा गिट्टी बिहार पुर्याउने अनि बिहारमा अग्ला बाँध त्यही ढुङ्गा गिट्टीबाट बनाउने, त्यसपछि तराई क्षेत्र डुबानमा पार्ने। सरकारको यस्तो योजनामा मधेसका ठेकेदार हौं भन्नेहरू पनि ताली बजाइरहेका छन्। हेरौँ यो रिपोर्टमा। बजेट मार्फत सरकारले खानीजन्य ढुङ्गा गिटी र बालुवा निकासी फुकुवा गरेपछि यस विषयमा विभिन्न कोणबाट चर्चा सुरु भएको छ। सरकारले 2071 सालदेखि निकासी रोक लगाएकोमा व्यापार घाटा न्यूनीकरण गर्ने बहानामा आर्थिक वर्ष 2078-79 को बजेट मार्फत खुल्ला गरेको हो। बजेट वक्तव्यको बुँदा नम्बर 179 मा ढुङ्गा गिटी र बालुवा निकासी गरिने भनिएको छ। सो बुँदामा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा कम गरिने उल्लेख छ। साथै निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगबाट निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने बताइएको छ। तर संरक्षण अभियन्ताहरूले भने चासो राखेको मुख्य विषय नै वातावरणीय प्रभाव मूल्याङ्कन EIA हो। यसअघिका विभिन्न घटनाहरूले पनि वातावरण प्रभाव मूल्याङ्कन नाम मात्रको हुने गरेको देखिँदै आएको छ। आवश्यकता अनुसार प्रतिवेदन तयार हुने भएकाले EIA गर्दैमा सबै वैध हुन्छन् भन्न नसकिने उनीहरूको तर्क छ। हामीले विश्वास गर्ने ठाउँ छैन। मान्छेहरूमा त्यो लोभ यति बढी छ। अनि म अध्ययन गर्न गएको थिएँ 2 नम्बर प्रदेशमा, 1 नम्बर प्रदेशमा। त्यहाँ गएर अध्ययन गर्न माथि जाँदाखेरिमा त्यहाँका त्यो ट्रिपरवाला, त्यहाँका ठेकेदारहरू लहट्न आउँछन्, फोटो खिच्न दिँदैनन्। मैले भोगेको छु लास्ट इयर हो। अनि ती मान्छेले वातावरणीय प्रभाव मूल्याङ्कनको कुरालाई आधार मानेर गर्छन्। अर्थ मन्त्रालयले भने यो निर्णय चुरे क्षेत्र उत्खननका लागि नभएको दाबी गरेको छ। तर जानकारहरू भने यो व्यवस्थाले फेरि चुरे क्षेत्र भावर र तराईमा दोहन बढ्न सक्ने बताउँछन्। साथै यो व्यवस्थाले चुरे क्षेत्र तहस नहस हुने र तराईमा मरुभूमिकरण बढ्ने उनीहरूको तर्क छ। अर्कातर्फ भन्सार विभागका अनुसार आर्थिक वर्ष 2077-78 को सुरुका 10 महिनामा मुलुकले 11 खर्ब 45 अर्ब रुपियाँ व्यापार घाटा बेहोर्नु परेको छ। यस अवधिमा कुल विदेश व्यापारको 92.04% आयात र केवल 7.96% निर्यात भएको देखिन्छ। यो घाटा न्यूनीकरण गर्न कति परिमाणमा ढुङ्गा गिटी र बालुवा निकासी गर्ने भन्ने खाका समेत सरकारसित छैन। त्यस्तै सरकारको यो व्यवस्था आफैमा विरोधाभासपूर्ण समेत देखिएको छ। किनभने यस आर्थिक वर्षको बजेट वक्तव्यकै 152 नम्बर बुँदामा भने चुरे क्षेत्रका 164 नदी प्रणालीमा भूक्षय नियन्त्रणका कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। बुँदा नम्बर 159 मा आगामी आर्थिक वर्षमा चुरे तथा तराई मधेस क्षेत्रमा 1.5 करोड बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गर्ने भनिएको छ। तर चुरे भावरमै दोहन हुने गरी बुँदा नम्बर 179 मा ढुङ्गा गिटी र बालुवा निकासी गरिने भनिएको छ। म आफैले नै काम गरेको छु। 10 अरब भन्दा बढी खर्च गरिसके राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत नै चुरे संरक्षणको लागि। अनि भत्काउने, बेतालसँग मटेरियल निकाल्ने अनि फेरि वृक्षारोपण पनि त्यहाँ गर्दै गर्ने गरेर त्यसको तालमेल मिल्ला जस्तो मलाई लाग्दैन। यति मात्र होइन, सरकारले चुरे क्षेत्रकै संरक्षणका नाममा विभिन्न दात्री निकायहरूको सहयोगमा समेत गरी अर्बौं रकम खर्च गरेको छ। सरकारले नै चुरे क्षेत्र संरक्षण र व्यवस्थापनका नाममा 2071 सालदेखि राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति मार्फत करिब 10 अर्ब रुपियाँ खर्च गरिसकेको छ। तर अहिले आएर भने यी सबै कार्य विपरीतको निर्णय सरकारले गरेको छ, जसबाट त्यस्ता दात्री निकायहरूमै अविश्वास बढ्ने समेत जानकारहरू बताउँछन्। यसै पनि कमलो माटोले बनेको चुरे क्षेत्र पर्यावरणीय दृष्टिले अत्यन्त संवेदनशील मानिन्छ। चुरेको फेदीमा नदीले बगाएर ल्याएका ढुङ्गा गिटी बालुवा र कङ्कडले बनेको भावर क्षेत्रको समथर भूभाग छ। यसले दक्षिणी समथर तराईका लागि पानी सञ्चित गरी भूमिगत जल भण्डारमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले त चुरे भावर क्षेत्रलाई मधेसका लागि पानी जम्मा गर्ने प्राकृतिक भाँडो भनिन्छ। यसर्थ यही क्षेत्र दोहन हुने गरी अर्थमन्त्रीले बजेटमै व्यवस्था गरेपछि चुरे दोहनको चिन्ता चारैतिर बढेको छ। चुरे क्षेत्रमा फलफुलका बिरुवा रोपेर फल बेच्ने कि चुरे क्षेत्रलाई पर्यटनको हब बनाउनका लागि लगानी बढाउने,
त्यसै पनि चुरेमा क्रसर उद्योगीको अवैध दोहन सरकारले रोक्न सकेको छैन। उल्टो सरकारमा रहेकाहरूकै सेयर ती उद्योगहरूमा छ भन्ने पनि हामी सुन्ने गर्छौँ। यदाकदा रक्षक नै भक्षक भएको मुलुकमा वातावरण नबिगारी ढुङ्गा झिक्ने, भारत पठाउने भन्ने कुरा पत्याउन अलिक गाह्रै परेको छ। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। भारतले नेपालको ढुङ्गा गिटी पाउँदा सजिलै किन्छ, तर बिजुली किन्न हजारौं लफडा गरिरहनु परेको छ। बिहारका लागि चाहिने ढुङ्गा गिटी उत्तराखण्डले पर्यावरण जोगाउनका लागि दिएको छैन भन्ने गरिन्छ। पहिले नेपालको वन मासेर भारतमा रेलको लिक बिछ्याइएको थियो। अहिले कम्युनिस्ट सरकारले व्यापार घाटा कम गर्न ढुङ्गा गिटी बेच्ने भनिरहेको छ। नेपालले सबैभन्दा बढी रकम पेट्रोलियम, फलाम, मोटर गाडी, इलेक्ट्रोनिक यस्ता वस्तु र औद्योगिक मेसिनरीका सामान आयात गर्दा खर्च हुने गर्छ। कृषि प्रधान भनिएको देशमा वार्षिक अरबौं रुपैयाँको त अन्न नै आयात हुन्छ। व्यापार घाटा के कारण भइरहेको छ? कम गर्ने र आत्मनिर्भर हुनेतिर सरकारको ध्यान छ र? सरकार त चाहन्छ एउटा महान काम गरौँ। त्यो महान काम भनेको चुनाव हो। 40 अर्ब रुपैयाँ खर्च गरौँ र देशलाई समृद्ध बनाऊ, यो लबिङमा पो सरकार लागिरहेको छ। हेरौँ बाँकी रिपोर्ट। धान, मकै, गहुँ जस्ता आधारभूत अन्नमा नेपाललाई 3 वर्षमा आत्मनिर्भर बनाउने घोषणासहित प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा आएका थिए। त्यो 3 वर्ष बित्यो। यसपटक नेपालले 42 अर्बको अन्न विदेशबाट आयात गर्यो। 3 वर्षमा आधारभूत अन्नमा आत्मनिर्भर बनाउँछु भनेका प्रधानमन्त्री ओलीले 3 वर्षपछि 40 अर्ब खर्च गर्ने गरी चुनावको घोषणा गरेका छन्। भारतसँग नेपालले 1 खर्ब 40 अर्बको फलाम र स्टिल खरिद गर्छ। नेपालमा पेट्रोलियम खानी चलाउने भाषण गरेका प्रधानमन्त्रीको प्राथमिकतामा नेपालको फलाम खानी परेको छैन। नवलपरासीको धौबादीमा 23 वर्षलाई पुग्ने दैनिक 800 टन फलाम झिक्न सक्ने खानी पत्ता लागेको वर्षौं भइसक्यो। त्यस्ता सम्भावनाको गेटमै भोटे तालचाल चुन्ड्याएर ओली सरकार अहिले भनिरहेको छ व्यापार घाटा कम गर्न अब नेपालका डाँडाबाट ढुङ्गा झिक्ने र गिटी बनाएर भारतलाई बेच्नुपर्छ। भारतलाई ढुङ्गा गिटी पनि ट्रक ट्र्याक्टरमा ओसार्ने होइन, रोपवे नै बनाएर अथाह परिणाममा भारत पठाउने योजनामा सरकार लागि परेको छ। वातावरण विनाश गर्ने माफिया र भारतको सेवा गर्न मधेस र समग्र तराई सिद्ध्याउने यो खतरनाक धन्दामा सरकार किन लाग्यो? दुनियाँ चकित परिरहेको छ। सरकारी पक्षका मानिसहरूले भनिरहेका छन् खाडी मुलुकहरूसँग तेल थियो बेचिरहेका छन्। म्यानमारमा मूल्यवान पत्थर छ त्यो बेचिरहेको छ। अमेरिकाले युरेनियम बेचिरहेको छ अनि नेपालमा भएको त्यही ढुङ्गा हो त्यो पनि नबेचेर के बेच्ने? त्यो झिकेको पोइन्टको मात्र असरको कुरो होइन यो। त्यसले त झिकेको पोइन्टबाट तपाईँले माथि चुरे पहाड माथिसम्म र तल तराई मधेससम्म त्यतासम्म असर पुग्ने हुँदा यो कोइला निकालेको अर्थात् अरू कुनै कुरा सुनको खानी निकालेको अथवा अरू कुनै लाइमस्टोनको क्वारी निकालेर सिमेन्ट बनाएको त्यो र यो नितान्त फरक कुरा हो। तर्क सुन्दा सही हो जस्तो लाग्छ, तर वातावरण विज्ञहरू, अरू राजनैतिक दलका नेताहरू, अर्थशास्त्री, योजनाविदहरू सबैले एक स्वरमा भनिरहेका छन् ढुङ्गा गिटी बेचेर व्यापार घाटा कम गर्छु भन्नु र मृगौला बेचेर धनी हुन्छु भन्नु एउटै हो। नेपालमा गत वर्ष 12 खर्ब भन्दा बढीका सामानहरू आयात भए। भारतबाट 1 खर्ब 72 अर्बको पेट्रोलियम मात्रै आयात गर्यो। खाना पकाउने ग्यासलाई इन्डक्सन चुलोले, पेट्रोलियमबाट चल्ने गाडीलाई विद्युतीय गाडीले आधा मात्रै विस्थापित गर्ने हो भने 1 खर्बको व्यापार घाटा स्वतः कम हुन्छ। नवलपरासीको फलाम खानी चलाउने हो भने अर्को 1 खर्ब त्यहीँबाट जोगिन्छ। नेपालमै धान, मकै, गहुँ फलाउन सक्ने हो भने 42 अर्ब जोगिन्छ। नेपालसँग के छ? जमिन छ, सिँचाइका लागि पानी छ, युवा शक्ति जति पनि छ। कृषिमा रूपान्तरण गर्न लगानी र राम्रो व्यवस्थापन चाहिएको हो। कृषिमा क्रान्तिका भाषण गर्ने कम्युनिस्ट नेताहरू कृषि मन्त्रालयको मन्त्री हुन समेत तयार हुँदैनन्। पार्टीभित्र पनि निकम्मा र फुस्रा सिद्धान्तका कुरा गर्नेहरूलाई कृषि मन्त्रालय जिम्मा लगाइन्छ। पदमा रहँदासम्म माखो मार्न नसक्ने, पद खुस्केपछि टिभीका पर्दामा आएर उपदेश छाड्दै हिँड्ने तिनै नेताहरू हुन्। व्यापार घाटा कम गर्न चुरेबाट ढुङ्गा गिटी भारत निकासी गर्ने सरकारको त्यो योजनाले तराई तबाह हुनेमा कुनै शङ्का छैन। आफूलाई मधेसका मसिहा हौँ भन्नेहरू सायद विदेशका सन्तानले वंशजको नागरिकता पाएकोमा अहिले मक्ख परिरहेका छन्। चुरे नष्ट भएपछि निम्तिने बाढी पहिरोका कारण नागरिकता पाउने र दिलाउने दुवैलाई बगाएर बिहार पुर्याएपछि सायद होस ठेगानमा आउँछ कि? चुरेको कुरा पटक पटक उठिसकेको अवस्था छ। यो सरकार मात्रै होइन, योभन्दा अगाडि पनि अब हाम्रो चुरे प्रवर्धनको लागि राष्ट्रपतिकै नाममा तपाईँको चुरे संरक्षण भनेर एउटा अभियान नै चलाइएको छ। जहाँसम्म अहिलेको अवस्था जुन आएको छ यसको म चाहिँ व्यक्तिगत रूपमा यसको म विरोध गर्छु। किनभने यो चाहिँ अल्टिमेटली तपाईँको कालान्तरमा गएर
मधेसलाई मरुभूमिमा परिणत गर्ने चाहिँ एउटा चाहिँ ठुलो षड्यन्त्र हो जस्तो मलाई लाग्छ। ढुङ्गा गिटीको निकासीका सम्बन्धमा काङ्ग्रेसका नेता गगन थापाले आक्रोश पोख्दै लेखेका छन्, संसद नभएको बेला असंवैधानिक कदम चालेर सरकारले असंवैधानिक तवरले जस्केलाबाट ल्याएको बजेटमा नेपालको ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम घुसाएर सरकारले आफ्नो असली अनुहार र घटिया सोच उजागर गरेको छ। वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ भन्ने प्रश्न भएको छ। यो नीतिगत भ्रष्टाचार हो। आफ्ना यारलाई पोस्न सरकार कुन हदसम्म गिर्छ भन्ने कुरा पनि पुनः छर्लङ्ग भएको छ। चुरे क्षेत्र तहस नहस पारेर तराईलाई मरुभूमि गर्न उद्धत यस्ता प्रयत्नलाई विगतमा संसदीय समितिमा हुँदा पनि पटक पटक रोकेको हो। यस पटक पनि सरकारको यो निर्णय रोकेरै छाड्नेछौँ। गगन थापाले भने चाहिँ सरकार आफ्ना यारलाई पोस्न यो किसिमको व्यापार गर्न खोजिरहेको छ त? सरकारको यो कामले भारत र क्रसर उद्योगीहरूलाई फाइदा पुग्ने स्पष्ट छ। भारत क्रसर उद्योगीलाई गगनले यारको संज्ञा दिएको देखिन्छ। व्यापार घाटाको नाममा यारलाई पोस्न सरकारले नीतिगत भ्रष्टाचार गरेकै होला त? नेपालीको कपाल विदेशी आएर काटिदिनुपर्छ, कपडा विदेशीले आएर सिलाइदिनुपर्छ, फर्निचर गहना घर पुल बनाउने काम पनि तिनै विदेशीले आएर गरिदिनुपर्छ। भएको पैसा बचाउने त कुरै छैन। खेत बाँझो राखेर पनि विदेशमा जाने र यता पत्नीको हातमा आइफोन बोक्ने यो नेपालको संस्कृति बनेको छ। जङ्गलका काठ कुहिरहेका छन्। ब्राजिल र चीनबाट काठका सामग्री आयात भइरहेका छन्। पुरै तराई र चुरे क्षेत्रमा लिची जति पनि फल्छ र नेपाली बालबालिका लिची जुस ठानेर लिचीको वासना आउने केमिकल मिसाएको चिनी पानीको घोल पिउन विवश छन्। मैंगो जुसको नाममा बिक्री हुने रियल र फ्रुटीको कहानी पनि यस्तै छ दर्शकवृन्द। तराईदेखि पहाड जहाँ पनि जति पनि फल्छ आँप, खै त फलफुलको योजना, खै त आत्मनिर्भर हुने गरी अन्न फलाउने हाम्रो देशको योजना। कम्युनिस्ट पार्टी भनेको मजदुर र किसानको पार्टी भन्ने गरिन्थ्यो। उनीहरू यसै गरी व्याख्या गर्छन्। त्यस्तो पार्टीको सरकार भएको बेला यस्तै हुने हो र यो देशको हालत? हामी थप प्रसङ्ग जोड्नेछौँ दर्शकवृन्द यो ब्रेकपछि। ढुङ्गा गिटी विदेशी निर्यातको योजनालाई सम्पूर्ण हिसाबले गलत मान्न नहुने तर्क पनि छ। केही विज्ञहरूले भनेका छन् पर्यावरणीय पक्ष नबिगारी उत्खनन गर्ने आधार सरकारले प्रस्तुत गर्ने हो भने यो योजना गलत होइन। नेपालमा जति पनि छ ढुङ्गा, मेचीदेखि महाकालीसम्मको महाभारत पर्वत श्रृङ्खलामा चाहिए जति ढुङ्गा छन्। ती ढुङ्गाको उपयोग गर्ने योजना गलत होइन, तर यसका लागि सरकारसँग ठोस योजना छ त? मूल कुरा यो हो। आर्थिक समृद्धिका लागि प्रत्येक देशले आफूसँग भएको स्रोत साधन प्रयोग गर्नुपर्छ भन्ने आम मान्यता छ। खानी प्राकृतिक साधन स्रोत प्रयोग गरेर धेरै मुलुकहरू समृद्ध भएका छन्। समृद्धिका लागि प्राकृतिक स्रोत साधन उपयोग गर्दा ढङ्ग नपुर्याइ गरियो भने त्यसले तत्कालका लागि त राहत दिन सक्छ, तर दीर्घकालमा त्यो हानिकारक हुन सक्छ। अहिले चुरेमा भइरहेको दोहनलाई पनि यही दृष्टिले मूल्याङ्कन हुने गरेको छ। सरकारले नेपालबाट ढुङ्गा गिट्टी भारतमा निर्यात गरेर व्यापार घाटा कम गर्ने योजना बनाएको छ। जनस्तरबाट मात्रै होइन, विज्ञ र राजनीतिक दलका नेताहरूले समेत सरकारको यस योजनाको विरोध गरिरहेका छन्। यो चाहिँ व्यापार घाटा कम गर्ने भन्ने शब्द चाहिँ यो विषयसँग नजोड्दाखेरि उपयुक्त हुन्थ्यो जस्तो लाग्छ मलाई। यो जोड्नु पर्ने, यो चाहिँ त्यसलाई चाहिँ के भने भर्खरै जुन कुरा नयाँ पोलिसी आएको छ जसमा मात्रामा डिबेट भइसकेका छैन, जहाँ धेरै प्रश्नहरू छन्। यो कुरालाई के भन्दाखेरि क्लिरिफाई गरेर फेरि त्यसबाट चाहिँ कति जान सक्ने हो, होइन, वातावरण प्रतिकूल नभइकन कति जान सक्ने हो, कति के हुने हो, त्यसबाट आम्दानी कति हुने हो, के हो, होइन, इस्टाब्लिस भएको छैन। त्यसमा यो कुरा नजोडिया हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ, होइन। सरकारको यस योजनाको अहिले जसरी विरोध भइरहेको छ, वास्तविकताको धरातलमा उभिएर तटस्थ विश्लेषण गर्दा यो योजना सम्पूर्ण रूपले गलत मान्न नसकिने एकाथरी विज्ञहरूको दावी छ। नेपालमा 37% भूभाग पहाडी छ, सबैतिर ढुङ्गा पाइन्छ। यति धेरै भागमा अथाह ढुङ्गाको खानी छ। यो ढुङ्गा वर्षौसम्म निकालेर बेच्ने हो भने पनि भण्डार रित्तो हुँदैन। प्रकृतिले दिएको यो ढुङ्गा राखेर भन्दा गिट्टी बालुवा बनाएर
बनाएर बिक्री गर्दा लाभ हुन सक्छ। नेपाललाई प्रकृतिले दिएको ढुङ्गा बेचेर आय हुन्छ भने बेच्ने योजना बनाउनुलाई सर्वथा गलत मान्न नसकिने विज्ञहरू दावी गर्छन्। नेपालका ढुङ्गा बेच्ने विषय आफैमा नराम्रो नभए पनि यो कारोबार गर्दा पूरा गरिने प्रक्रियामा चाहिँ डर मान्नुपर्ने स्थिति छ। ढुङ्गा गिट्टी बेच्ने सरकारी योजना बजेट मार्फत सार्वजनिक भएपछि अहिले जनस्तरबाट समेत चर्को विरोध हुन थालेपछि अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै वातावरणीय पक्षलाई ख्याल गरेर मात्रै यस्तो उत्खनन गरिने भनेर आफ्नो बचाउ गरेको छ। ठूलो योजनाहरू सुरु गर्दा नेपालमा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्नुपर्छ। सैद्धान्तिक हिसाबले वातावरणीय प्रभाव मूल्याङ्कनमा पास भएका योजनाबाट वातावरणलाई हानि पुग्दैन भन्ने हो, तर यस्तो मूल्याङ्कन कागजी मात्रै ठिकठाक हुन्छ। यो काम गर्ने गराउने बीच आर्थिक लेनदेन भएपछि जस्तै कामको पनि वातावरणीय प्रभाव मूल्याङ्कन हुन्छ र प्रतिवेदन अनुसार योजना सञ्चालन गर्दा कुनै पनि प्रकारको वातावरणीय पक्षमा हानि नपुग्ने निष्कर्ष निकालिन्छ। उदाहरणका लागि अहिले पनि देशका विभिन्न जिल्लामा चलेका क्रसर उद्योगहरूलाई हेर्नुपर्ने हुन्छ। जति पनि क्रसर उद्योगहरू छन् ती सबै क्रसर उद्योगहरूले वातावरणीय प्रभाव मूल्याङ्कन गराएकै हुन्छन्। अर्थात् वातावरणीय प्रभाव मूल्याङ्कन नेपालको हकमा भन्ने हो भने यो एउटा औपचारिकता मात्रै बनेको छ। आर्थिक लेनदेनका आधारमा वातावरणीय प्रभाव मूल्याङ्कन हुन्छ। आर्थिक कुरा मिल्यो भने प्रतिवेदन राम्रो आउँछ, मिलेन भने वातावरण बिग्रन्छ भन्ने प्रतिवेदन आउँछ। हामी चाहिँ वातावरणीय मूल्याङ्कन गरेर मात्रै गर्छौँ भने अब आजसम्म यो चलाएको बाटोहरू होइन, यो विभिन्न बाटोघाटो बनाएको खास गरी डोनरले बनाएको बाहेक उनीहरूले अलिकति राम्रोसँग हेरेको हुन्छ कुन बाटोमा सरकारले वातावरणीय मूल्याङ्कनलाई फलो गरेर होइन छैन नि। अझ खास गरी प्रदेश र स्थानीय तहले भन्ने त आँखा चिन्दै डोजर चलाइदिने हो। समस्या यति मात्रै छैन। नेपालबाट ढुङ्गा गिट्टी भारतलाई बेच्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। बेच्ने परिमाण चाहिँ कति, वार्षिक कतिको बिक्री गर्ने, अनि व्यापार घाटा नै कम हुन सक्ने गरी ढुङ्गा गिट्टी बिक्री होला नहोला यस्ता प्रश्नहरू पनि छन्। यस्ता तमाम विषयको अध्ययन नै बिना बजेटबाट व्यापार घाटा कम गर्न ढुङ्गा गिट्टी बेच्ने योजना आउँदा धेरैलाई लागेको छ सरकार आफ्ना क्रसर माफिया साथीहरूलाई खुसी बनाउन यो सबै गरिरहेको छ, अनि बहाना चाहिँ व्यापार घाटालाई बनाइएको छ। प्रतिस्पर्धी मूल्यमा वस्तु उत्पादन गर्ने र निर्यात गर्ने बाहेक अर्को विकल्प छैन। जलविद्युत निर्यातको सपना पूरा हुन्छ हुँदैन त्यो थाहा छैन। पर्यटन, कृषि र जलविद्युत नै नेपालका सम्भावनाका क्षेत्रहरू हुन्, सतही होइन। भावनात्मक कथा कहानीले होइन दर्शकवृन्द, वास्तविकताको धरातलमा उभिएर निर्मम निर्णय लिन सक्ने सरकार यो देशले खोजेको छ। आवश्यकता त्यो हो। देशको सरकार चाहिँ विकास गर्ने बेलामा संसद नै मासेर चुनाव गर्न तम्सिएको छ र ध्वंसकारीको हातमा देश परेको छ। हामी समृद्धिको सपना देखिरहेका छौँ। सायद दर्शकवृन्द त्रुटि यतै कतै हुनुपर्छ। आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।